नमस्ते साथीहरु, स्वागत छ यहाँहरुलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। साथीहरु, यहाँहरुले लोकसेवा ज्ञान युट्युब च्यानल मार्फत, लोकसेवा ज्ञान एप्लिकेसन मार्फत यहाँहरुले चाहिँ विभिन्न लोकसेवा तयारी सामग्रीहरु प्राप्त गरिरहनु भएको छ र त्यसै क्रममा आज विश्वको इतिहाससँग सम्बन्धित केही अत्यन्त महत्त्वपूर्ण सामान्य ज्ञानहरु लिएर उपस्थित भएको छु। अवश्य नै यहाँहरुले यो भिडियोबाट धेरै नै विश्वको भूगोल अन्तर्गतका चाहिँ सामान्य ज्ञानहरु थाहा पाउनुहुनेछ। यहाँहरुले अन्तिमसम्म हेर्नु होला यो भिडियो। धेरै साथीहरुले पीडीएफ चाहियो भनेर कमेन्ट गर्नुभएको छ। हामीले पीडीएफ चाहिँ लोकसेवा ज्ञान मोबाइल एप्लिकेसनमा चाहिँ हाल्ने गरेका छौं। लोकसेवा ज्ञान भनेर सर्च गर्नु होला यहाँहरुले गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गर्नुभयो भने यहाँहरुले चाहिँ लोकसेवा ज्ञानको लोगो भएको एउटा एप्लिकेसन आउँछ सुरुमा। त्यो एप्लिकेसन इन्स्टल गर्नु होला र त्यसमा चाहिँ हामीले सम्पूर्ण पीडीएफहरु जे जति भिडियोहरु बनेका छन् त्यसको पीडीएफ हामीले राख्दिन्छौं। तपाईहरुले एकचोटी डाउनलोड गरिसक्नु भयो भने तपाईले सधैँ नेटको आवश्यकता पर्दैन। यहाँहरुले अफलाइन पढ्न सक्नुहुनेछ। होम पेजमा नै राखिदिएका छौं। यहाँहरुले चाहिँ आफुलाई आवश्यक परेको बेलामा, जुनसुकै बेलामा, जतिसुकै समयमा पनि यहाँहरुले चाहिँ ओपन गरेर पढ्न सक्नुहुनेछ। यति जानकारी गराएँ। अब चाहिँ आजको विषयतर्फ। विश्वको सबैभन्दा लामो समुद्री किनारा भएको देश कुन हो? क्यानाडा हो। क्यानाडा विश्वकै सबैभन्दा लामो समुद्री किनारा भएको देश हो। त्यसै विश्वको सबैभन्दा बढी अथवा सबैभन्दा लामो समुद्री किनारा भएको महादेश चाहिँ कुन हो त? उत्तर अमेरिका। सबैभन्दा बढी समुद्री किनारा भएको महादेश उत्तर अमेरिका हो भने सबैभन्दा बढी समुद्री किनारा भएको देश चाहिँ कुन हो त? क्यानाडा हो। त्यस्तै पश्चिमी गोलार्धको महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? उत्तर अमेरिकालाई। उत्तर अमेरिका महादेशलाई चाहिँ किन पश्चिमी गोलार्धको महादेश भनियो त? एसिया, युरोप र अफ्रिकाबाट पश्चिममा पर्ने भएको हुनाले चाहिँ उत्तर अमेरिका महादेशलाई चाहिँ पश्चिमी गोलार्धको महादेश भनेर चिनिन्छ। विश्वको सबैभन्दा बढी भूकम्प जाने देश कुन हो? जापान हो। विश्वमा सबैभन्दा बढी भूकम्प जाने देश जापान र विश्वको सबैभन्दा बढी प्रदूषित शहर चाहिँ कुन हो त? मेक्सिको खाडी। मेक्सिको खाडी विश्वकै सबैभन्दा प्रदूषित शहर हो। कुन ठाउँको समयलाई आधार मानी अन्तर्राष्ट्रिय प्रमाणिक समयको निर्धारण गरिएको छ? बेलायतको ग्रीनविचलाई आधार मानेर अन्तर्राष्ट्रिय प्रमाणिक समयको निर्धारण गरिएको छ। बेलायतको ग्रीनविच चाहिँ 0 डिग्री देशान्तर रेखा हो। नेपालको प्रमाणिक समय कति डिग्री देशान्तर रेखालाई आधार मानेर निर्धारण गरिएको छ त? 86 डिग्री 15 मिनेट पूर्वी देशान्तर रेखालाई आधार मानेर। विश्वको अन्तर्राष्ट्रिय प्रमाणिक समयको निर्धारण 0 डिग्री देशान्तर रेखालाई आधार मानेर निर्धारण गरिएको छ भने नेपालको प्रमाणिक समय चाहिँ कति डिग्री देशान्तर रेखालाई आधार मानेर निर्धारण गरिएको छ त? 86 डिग्री 15 मिनेट पूर्वी देशान्तरलाई आधार मानेर निर्धारण गरिएको छ र नेपालको प्रमाणिक समय कुन स्थानलाई चाहिँ आधार मानेर निर्धारण गरिएको छ त? गौरीशंकर हिमाललाई आधार मानेर निर्धारण गरिएको छ। अन्तर्राष्ट्रिय प्रमाणिक समयको निर्धारण बेलायतको ग्रीनविचलाई आधार मानेर, नेपालको प्रमाणिक समय गौरीशंकर हिमाललाई आधार मानेर निर्धारण गरिएको छ। अन्तर्राष्ट्रिय प्रमाणिक समय 0 डिग्री देशान्तर रेखामा पर्छ भने नेपालको चाहिँ प्रमाणिक समय कति डिग्री देशान्तरमा रहेको छ त? 86 डिग्री 15 मिनेट पूर्वी देशान्तरमा रहेको छ। विश्वको सबैभन्दा पुरानो दैनिक पत्रिका कुन हो? द मर्निङ पोस्ट, जुन लन्डनबाट प्रकाशित हो र यो 1772 मा चाहिँ सन् 1772 मा प्रकाशित भएको पत्रिका हो। विश्वको सबैभन्दा पुरानो दैनिक पत्रिका द मर्निङ पोस्ट। नेपालको पहिलो दैनिक पत्रिका चाहिँ आवाज हो भने नेपालको पहिलो साप्ताहिक पत्रिका गोरखापत्र हो। त्यस्तै विश्वको सबैभन्दा पुरानो रेडियो स्टेसन कुन हो त? बीबीसी। बेलायतको बीबीसी विश्वको सबैभन्दा पुरानो रेडियो स्टेसन हो। त्यस्तै छिटो दौडने जनावर कुन हो? चितुवा। सबैभन्दा छिटो दौडने जनावर चितुवा हो भने विश्वको सबैभन्दा छिटो उड्ने किरा चाहिँ कुन हो त? माउरी हो। सबैभन्दा छिटो उड्ने किरा माउरी, सबैभन्दा छिटो दौडने जनावर चितुवा। विश्वको सबैभन्दा गहिरो ताल कुन हो? बैकाल ताल हो, जुन 1940 मिटर गहिरो रहेको छ र बैकाल ताल रुसमा पर्दछ। विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल कति गहिरो छ त? 1940 मिटर गहिरो छ र यो रुसमा पर्दछ। विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो? अरुण उपत्यका। अरुण उपत्यका सङ्खुवासभा जिल्लामा रहेको अरुण उपत्यका विश्वको सबैभन्दा गहिरो उपत्यका हो। यो सङ्खुवासभा जिल्लामा रहेको छ। विश्वको सबैभन्दा ठुलो महादेश कुन हो? एसिया महादेश। एसिया महादेश विश्वको सबैभन्दा ठुलो महादेश हो र विश्वको सबैभन्दा ठुलो महासागर चाहिँ कुन हो त? प्रशान्त महासागर हो। विश्वको सबैभन्दा ठुलो महादेश एसिया महादेश र विश्वको सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर। त्यसैगरी विश्वको सबैभन्दा सानो सिक्का चाहिँ कुन हो त? जावा।
जावा चाहिँ जुन जयप्रकाश मल्लले प्रचलनमा ल्याएका थिए विश्वको सबैभन्दा सानो सिक्का जावा जयप्रकाश मल्ल चाहिँ कान्तिपुरका अन्तिम मल्ल राजा हुन्। त्यस्तै जयप्रकाश मल्ललाई गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने पहिलो नेपाली राजाका रूपमा पनि चिनिन्छ। विश्वको सबैभन्दा सानो सिक्का जावा निष्कासन गरेर उनले रेकर्ड राखेका थिए। विश्वको सबैभन्दा सानो बिरालो चाहिँ कुन हो त? सिङ्गापुरको डेड्रेन क्याट। सिङ्गापुरको डेड्रेन क्याट चाहिँ विश्वकै सबैभन्दा सानो बिरालो। पृथ्वीको सबैभन्दा लामो दिन कुन हो? जुन 21। जुन 21 पृथ्वीको सबैभन्दा लामो दिन हो भने पृथ्वीको सबैभन्दा छोटो दिन चाहिँ कुन हो त? डिसेम्बर 22। डिसेम्बर 22 पृथ्वीको सबैभन्दा छोटो दिन र जुन 21 पृथ्वीको सबैभन्दा लामो दिन हो। राष्ट्रिय गान नभएको देश कुन हो? स्विट्जरल्यान्ड। स्विट्जरल्यान्डको राष्ट्रिय गान छैन। कुनै पनि युद्धमा भाग नलिएको देश पनि स्विट्जरल्यान्ड हो। राष्ट्रिय गान नभएको देश र कुनै पनि युद्धमा भाग नलिएको देश स्विट्जरल्यान्ड हो। सबैभन्दा कठोर कानुन भएको देश कुन हो त? साउदी अरब। साउदी अरब विश्वको सबैभन्दा कठिन कानुन भएको देश हो। पृथ्वीलाई 2 बराबर भागमा विभाजन गर्ने गरी पृथ्वीको मध्य भागमा पूर्व पश्चिम दिशामा खिचिएको काल्पनिक रेखालाई के भनिन्छ त? भूमध्य रेखा भनिन्छ। पृथ्वीलाई चाहिँ 2 बराबर भागमा विभाजन गर्ने गरेर चाहिँ पृथ्वीको बीच भागमा चाहिँ मध्य भागमा चाहिँ पूर्व पश्चिम दिशामा चाहिँ खिचिएको काल्पनिक रेखा नै के हो त? भूमध्य रेखा हो। भूमध्य रेखाबाट जति जति उत्तर वा दक्षिणतिर गइन्छ अक्षांश रेखाको आकार पनि के हुन्छ? उति सानो हुँदै जान्छ। पृथ्वीको धरातल तलमाथि वा दायाँ बायाँ हल्लिनु वा थर्किनुलाई चाहिँ के भनिन्छ त? भूकम्प भनिन्छ। भूकम्पले उत्पन्न हुने कम्पन कति किसिमका हुन्छन्? 2। एउटा ठाडो र अर्को क्षितिज कम्पन गरेर भूकम्पले उत्पन्न गर्ने कम्पनहरू 2 किसिमका हुन्छन्। पृथ्वीको धरातल तलमाथि भएर जाने भूकम्पलाई के भनिन्छ? ठाडो भूकम्प, भर्टिकल अर्थक्वेक भनिन्छ। भने पृथ्वीको धरातल दायाँ बायाँ भएर जाने भूकम्पलाई चाहिँ के भनिन्छ त? क्षितिज भूकम्प यानि कि होरिजेन्टल अर्थक्वेक भनिन्छ। संसारको छानो भन्नाले कुन ठाउँलाई चिनिन्छ? तिब्बतको पामेर पठार। तिब्बतको पामेर पठारलाई चाहिँ संसारको छानो नामले चिनिन्छ। चीनको शोक भन्नाले कुन नदीलाई चिनिन्छ? ह्वाङ्गो नदी। ह्वाङ्गो नदीलाई चिनिन्छ जुन चीनमा रहेको छ। चीनको शोक भन्नाले ह्वाङ्गो नदीलाई चिनिन्छ भने बङ्गालको दुःख भन्नाले कुन नदीलाई चिनिन्छ त? दामोदर नदीलाई चिनिन्छ। त्यसगरी बिहारको दुःख भन्नाले चाहिँ कोशी नदीलाई चिनिन्छ। अग्लो धरातलबाट होचो धरातलमा बग्ने पानीको नियमित प्रवाहलाई के भनिन्छ? नदी भनिन्छ। अग्लो स्थानबाट होचो स्थानमा बग्ने पानीको नियमित प्रवाह नै के हो त? नदी हो। नदीको उत्पत्ति हुने स्थानलाई के भनिन्छ? नदीको स्रोत अथवा नदीको मूल अथवा नदीको मुहान भनिन्छ। नदीको उत्पत्ति हुने स्थानलाई नदीको स्रोत, मूल अथवा मुहान भनिन्छ भने नदीको अन्त्य हुने बिन्दुलाई चाहिँ के भनिन्छ त? नदीको मुख भनिन्छ। 2 नदी मिल्ने ठाउँलाई दोभान भनिन्छ भने 3वटा नदी मिल्ने स्थान अथवा ठाउँलाई चाहिँ के भनिन्छ त? त्रिवेणी भनिन्छ। त्यसैगरी कुन ध्रुवमा सबैभन्दा पहिले मानिस पुगेको थियो त? उत्तरी ध्रुवमा। उत्तरी ध्रुवमा सबैभन्दा पहिले रबर्ट पेरी पुगेका थिए जुन सन् 1909 मा चाहिँ 9 को नोभेम्बरमा चाहिँ उनी पुगेका थिए। उत्तरी ध्रुवमा सबैभन्दा पहिला पुग्ने व्यक्ति रबर्ट पेरी। त्यस्तै दक्षिणी ध्रुवमा सबैभन्दा पहिले पुग्ने नेपाली चाहिँ को हुन् त? रविन्द्र श्रेष्ठ। रविन्द्र श्रेष्ठ दक्षिणी ध्रुव पुग्ने पहिलो नेपाली हुन्। प्रधान मध्याह्न रेखालाई के पनि भनिन्छ? 0 डिग्री देशान्तर रेखा। प्रधान मध्याह्न रेखालाई 0 डिग्री देशान्तर रेखा पनि भनिन्छ। प्रधान मध्याह्न रेखा र 0 डिग्री देशान्तर रेखा भन्नु एउटै हो। प्रधान मध्याह्न रेखादेखि पूर्वतर्फ 180 डिग्रीसम्मको देशान्तर रेखालाई के भनिन्छ? पूर्वी देशान्तर भनिन्छ। प्रधान मध्याह्न रेखादेखि पूर्वतर्फका 180 डिग्रीसम्मको देशान्तर रेखालाई पूर्वी देशान्तर र प्रधान मध्याह्न रेखादेखि पश्चिमतर्फ 180 डिग्रीसम्मको देशान्तर रेखालाई चाहिँ के भनिन्छ त? पश्चिमी देशान्तर भनिन्छ। 2 बेग्ला बेग्लै सतहमा रहेको वस्तु वा वस्तुको फासलालाई के भनिन्छ? लम्बवत दूरी भनिन्छ। 2 बेग्ला बेग्लै सतहमा रहेको वस्तु र वस्तुको फासलालाई लम्बवत दूरी भनिन्छ। कुनै वस्तुको उचाइ वा गहिराई लम्बवत दूरीमा नापिन्छ जस्तै हिमालको उचाइ, समुद्र तालको उचाइ आदि। एउटै सतहमा रहेका स्थान वा वस्तु बीचको फासलालाई के भनिन्छ? क्षितिज दूरी भनिन्छ। पृथ्वीको भित्री भागमा उच्च तापले पक्लेर रहेका चट्टान, ग्यास आदि पदार्थ पृथ्वीको सतहमा निस्किने प्रक्रियालाई के भनिन्छ? ज्वालामुखी भनिन्छ। पृथ्वीको भित्री भागमा चाहिँ पृथ्वीको गर्भमा उच्च तापले पक्लेर रहेका चाहिँ चट्टान, ग्यास आदि पदार्थहरू चाहिँ पृथ्वीको सतहमा चाहिँ निस्किने प्रक्रियालाई ज्वालामुखी भनिन्छ। विश्वमा सबैभन्दा धेरै ज्वालामुखी भएको देश चाहिँ कुन हो त? इन्डोनेसिया। इन्डोनेसिया विश्वको सबैभन्दा धेरै ज्वालामुखी भएको देश र विश्वको सबैभन्दा धेरै भूकम्प जाने देश चाहिँ कुन हो त? जापान हो। 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? भूमध्य रेखा भनिन्छ। भूमध्य रेखा 0 डिग्री अक्षांश रेखा। त्यसैगरी विश्व मानचित्रमा सबैभन्दा बढी उचाइमा विविधता भएको अक्षांशीय क्षेत्र कुन हो? 20 डिग्री उत्तरी अक्षांशदेखि 50 डिग्री उत्तरी अक्षांशसम्म।
विश्व मानचित्रमा सबैभन्दा बढी उचाइमा विविधता भएको अक्षांशीय क्षेत्र 20 डिग्री उत्तरी अक्षांशदेखि 50 डिग्री उत्तरी अक्षांश हो। 180 डिग्री देशान्तर रेखालाई के भनिन्छ? अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। अन्तर्राष्ट्रिय तिथि रेखा चाहिँ कति डिग्री देशान्तरमा पर्छ त? 180 डिग्री। 180 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। यो रेखाबाट तिथि मिति निर्धारण हुने भएकाले यसलाई चाहिँ अन्तर्राष्ट्रिय तिथि रेखा भनिएको हो। अर्थात् यो रेखा पार गर्ने बित्तिकै चाहिँ समय र मिति फरक पर्ने भएकाले चाहिँ यसलाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। अन्तर्राष्ट्रिय तिथि रेखा कति डिग्रीको हुन्छ त? 180 डिग्रीको हुन्छ। भूमध्य रेखाको उत्तर वा दक्षिणको कुनै ठाउँको कोणिक दूरीलाई के भनिन्छ? अक्षांश भनिन्छ। भूमध्य रेखाको उत्तर वा दक्षिणको कुनै पनि ठाउँको कोणिक दूरीलाई अक्षांश भनिन्छ। भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएको काल्पनिक रेखाहरूलाई चाहिँ के भनिन्छ त? अक्षांश रेखा भनिन्छ। भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएका काल्पनिक रेखाहरू अक्षांश रेखाहरू हुन्। कालो रङको सागर चाहिँ कुन हो? कृष्ण सागर। कृष्ण सागर कालो रङको छ। भूमध्य सागर र कृष्ण सागरसँग सिमाना जोडिएको एकमात्र देश चाहिँ कुन हो त? टर्की हो। भूमध्य रेखा र कृष्ण सागरसँग सिमाना जोडिएको एकमात्र देश टर्की र कालो सागर अथवा कालो रङको सागर चाहिँ कुन हो त? कृष्ण सागर हो। विश्वको सबैभन्दा गहिरो सागर कुन हो? क्यारिबियन सागर। विश्वको सबैभन्दा गहिरो ताल चाहिँ बैकाल ताल। विश्वको सबैभन्दा गहिरो सागर चाहिँ क्यारिबियन सागर। विश्वको सबैभन्दा गहिरो महासागर चाहिँ प्रशान्त महासागर। पृथ्वीको दोस्रो ठुलो र तेस्रो गहिरो महासागर चाहिँ कुन हो त? आन्ध्र महासागर। दोस्रो ठुलो र गहिराइमा चाहिँ तेस्रो गहिरो महासागर कुन हो त? आन्ध्र महासागर। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर चाहिँ कुन हो त? आन्ध्र महासागर। आन्ध्र महासागर चाहिँ उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको छ। त्यसैगरी कुमेरु महासागर कुन आकारको छ? वृत्ताकारको छ। कुमेरु महासागर वृत्ताकारको छ। दक्षिणी ध्रुवीय महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ? कुमेरुलाई। वृत्ताकारको कुमेरु महासागरलाई चाहिँ के भनिन्छ त? दक्षिण ध्रुवीय महासागर भनेर चिनिन्छ। दक्षिण ध्रुवको वरिपरि फैलिएकाले चाहिँ दक्षिण ध्रुवीय महासागर भनेर कुमेरु महासागरलाई चिनिन्छ र उत्तर ध्रुवीय महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ? सुमेरु महासागरलाई चिनिन्छ। उत्तर ध्रुवीय महासागर भन्नाले सुमेरु र दक्षिण ध्रुवीय महासागर भन्नाले कुमेरु महासागरलाई चिनिन्छ। प्रशान्त महासागरले पृथ्वीको कुल क्षेत्रफलको कति भाग ओगटेको छ? 1/3। पृथ्वीको कुल क्षेत्रफलको 1/3 भूभाग चाहिँ कसले ओगटेको छ त? प्रशान्त महासागरले। र प्रशान्त महासागर सुमेरु महासागरभन्दा कति गुणा ठुलो छ त? करिब 11.5 गुणा ठुलो रहेको छ। पृथ्वीको सतहलाई पानीले ढाकेको विशाल भागलाई के भनिन्छ? महासागर भनिन्छ। पृथ्वीको सतहलाई पानीले ढाकेको विशाल भागलाई महासागर भनिन्छ। र जल गोलार्ध भन्नाले पृथ्वीको कुन गोलार्धलाई चिनिन्छ? दक्षिणी गोलार्धलाई पृथ्वीको जल गोलार्धका नामले पनि चिनिन्छ। पानीको मात्रा चाहिँ अत्याधिक भएकाले अथवा पानीको मात्रा चाहिँ बढी भएको हुनाले चाहिँ दक्षिणी गोलार्धलाई चाहिँ जल गोलार्धका उपनामले चिनिन्छ। विश्वको तेस्रो ठुलो महासागर कुन हो र यसको क्षेत्रफल कति रहेको छ? हिन्द महासागर। हिन्द महासागर तेस्रो ठुलो महासागर हो र यसको क्षेत्रफल 7,35,00,000 वर्ग किलोमिटर रहेको छ। हिन्द महासागरले पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ त? 20.5% भाग ओगटेको छ। विश्वको 5औं ठुलो महादेश कुन हो? अन्टार्कटिका हो र अन्टार्कटिका महादेशको क्षेत्रफल चाहिँ कति रहेको छ त? 1,30,00,000 वर्ग किलोमिटर रहेको छ। विश्वको 5औं ठुलो महादेश अन्टार्कटिकाको क्षेत्रफल 1,30,00,000 वर्ग किलोमिटर रहेको छ। फ्रोजन कन्टिनेन्ट यानि कि जमेको महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ? अन्टार्कटिकालाई चिनिन्छ। फ्रोजन कन्टिनेन्ट अथवा जमेको महासागर अन्टार्कटिका महासागर हो। अफ्रिका महादेशले कुल स्थल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? 20.2% भूभाग ओगटेको छ। अफ्रिका महादेशले पृथ्वीको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ त? 20.2% भूभाग ओगटेको छ। अफ्रिका महादेशबारे जानकारी गराउने पहिलो व्यक्ति चाहिँ को हुन् त? डेभिड लिभिङस्टोन। सन् 1856 मा चाहिँ डेभिड लिभिङस्टोनले चाहिँ अफ्रिका महादेशबारे जानकारी गराएका थिए। मान्छेको संख्याभन्दा भेडाको संख्या बढी भएको महादेश कुन हो? अस्ट्रेलिया। अस्ट्रेलिया महादेशमा चाहिँ मानिसभन्दा चाहिँ भेडाको संख्या बढी रहेको छ। यहाँ मान्छेको संख्याभन्दा भेडाको संख्या 14 गुणा बढी रहेको छ। विश्वको सबैभन्दा बढी ऊन निर्यात गर्ने देश चाहिँ कुन हो त? अस्ट्रेलिया हो। एसिया महादेशले विश्वको कुल स्थल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ त? 29.92% भूभाग ओगटेको छ। एसिया महादेशले विश्वको कुल स्थल भूभागको 29.92% भूभाग ओगटेको छ। एसिया महादेशको पूर्वमा प्रशान्त महासागर रहेको छ भने पश्चिममा कुन महादेश रहेको छ त? युरोप। एसिया महादेशको पूर्वमा प्रशान्त महासागर र पश्चिममा चाहिँ युरोप रहेका छन्।
त्यसैगरी विश्वको सबैभन्दा ठुलो नुनताल सालर डे युनी कुन महादेशमा पर्छ? दक्षिण अमेरिकामा पर्छ। विश्वको सबैभन्दा ठुलो नुनताल कुन हो त? सालर डे युनी। यो चाहिँ कहाँ रहेको छ त? दक्षिण अमेरिकामा रहेको छ। विश्वकै सबैभन्दा लामो इन्डिज पर्वतमाला कुन महादेशमा पर्छ? दक्षिण अमेरिकामा पर्दछ। विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? इन्डिज पर्वतमाला। र इन्डिज पर्वतमाला कुन महादेशमा पर्दछ त? दक्षिण अमेरिका महादेशमा पर्दछ। यसको लम्बाइ 15,000 माइल रहेको छ। इन्डिज पर्वतमाला कहाँदेखि कहाँसम्म फैलिएको छ? कोलम्बियादेखि चिलीसम्म फैलिएको छ। थ्याङ्क्स फर वाचिङ साथीहरू। यदि तपाईँहरूलाई यो भिडियो मन परेमा अवश्य पनि यहाँहरूले सेयर गर्नुहुनेछ भन्ने आशा राखेको छु। र यदि यहाँहरूले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड बटनको सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला। बेल आइकन क्लिक गर्नु भएन भने यहाँहरूले चाहिँ लोकसेवा ज्ञानले अपलोड गरेका भिडियोहरूको जानकारी प्राप्त गर्न सक्नुहुने छैन। त्यसकारण बेल आइकन क्लिक गरेर हामीले अपलोड गरेका हरेक भिडियोहरूको नोटिफिकेसन यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ र यहाँहरूका कुनै पनि एपिसोडहरू छुन्ने छैनन्। र हामीहरूले अत्यन्तै महत्त्वपूर्ण लोकसेवा सामग्रीहरू जो लोकसेवा लगायत संस्थान हरेक जुन प्रतिस्पर्धात्मक परीक्षाको लागि तयारी गरेर बसिरहनु भएको छ उहाँहरूको लागि चाहिँ अध्ययन सामग्रीहरू उपलब्ध गराउने गर्दछौँ। साथीहरू यहाँहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यदि लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला र त्यसैगरी हामीलाई सपोर्ट गर्नको लागि चाहिँ यहाँहरूले सेयर गर्न सक्नुहुन्छ। र त्यसैगरी यहाँलाई यो भिडियो कस्तो लाग्यो, आफूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हामीलाई कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। र हाम्रो लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गर्नुहोला, गुगल प्ले स्टोरमा उपलब्ध छ। र त्यसैगरी हामीलाई लोकसेवा ज्ञान सर्च गरेर ट्विटर, फेसबुक, इन्स्टाग्राममा लाइक र फलो गर्न सक्नुहुनेछ।